नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जबराले नाम लिएका न्यायाधीशसँग भोलि सोधपुछ गर्ने महाअभियोग सिफारिस समितिको निर्णय। राजनीतिक दलका नेतालाई भने नबोलाइने। नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने प्रधानमन्त्री देउवाको भनाई। पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको दाबी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पूर्वाग्रह नराखी टुङ्ग्याउनु पर्ने दाहालको भनाई। गम्भीर प्रकारको मुद्दामा अपिलको व्यवस्था राख्नुपर्ने जिकिर। चिनिया नेता लीद्वारा भक्तपुर दरबार क्षेत्रको अवलोकन। लीले अपराह्न राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने। र उपत्यकामा 8 दिनदेखि जारी इन्द्र जात्रा आज सकिँदै बेलुका 7:33 साइतमा लिङ्गो ढालिने। अब खबरको सिलसिला प्रारम्भ गरौं। महाअभियोग समितिको निर्णय सम्बन्धी प्रसङ्गबाट। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व न्यायाधीश लगायतसँग पनि सोधपुछ गर्ने भएको छ। आज बिहान सिंहदरबारमा बसेको समिति बैठकले पूर्व न्यायाधीश लगायतसँग पनि सोधपुछ गर्ने निर्णय गरेको हो। समितिले निलम्बित प्रधान न्यायाधीश जबराले बयानको क्रममा नाम लिएका पूर्व न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई समितिमा बिहिबार बोलाउने निर्णय गरेको छ। यो मान्छे बोलाउनु पर्ने विषयको कुरालाई चाहिँ भोलिलाई समय लिएर, भोलि चाहिँ विभिन्न समय लिएर एउटा जस्तो भने अधिवक्ताहरूलाई एउटा समय भयो भने पूर्व प्रधान न्यायाधीशहरूलाई अर्को समय, त्यस्तै गरी अर्को त्यही ढङ्गले बोलाउनु कुरा भएको छ। यसअघि बयानका क्रममा जबराले आफूलाई महाअभियोग लगाउनुको कुनै औचित्य पुष्टि हुन नसक्ने भन्दै विभिन्न व्यक्तिहरूको नाम लिएका थिए। बैठकले राजनीतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने निर्णय गरेको छ। समितिले आजै उनीहरूलाई पत्रचार गर्ने भएको छ। समितिको अर्को बैठक भोलिका लागि बोलाइएको छ। निर्वाचन आयोगले राजपत्रमा प्रकाशित गरेको निर्वाचन आचार संहिताप्रति प्रमुख राजनीतिक दलहरूले असन्तुष्टि जनाएपछि उनीहरूसँग छलफल गरिरहेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने 12वटा राजनीतिक दलसँग छलफल गरेको हो। आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई मङ्सिरको चुनाव प्रचारमा जान नदिने आचार संहिता राजपत्रमा प्रकाशित गरेपछि सत्तारूढ र प्रमुख प्रतिपक्षीय दुवैले असन्तुष्टि जनाएका छन्। 2074 को प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि बन्द सूचीमा रहेका करिब 18,000 जना फेरि उम्मेदवार हुन पाउने वा नपाउने भन्ने विवाद भएपछि आयोगले दलहरूलाई छलफलको लागि बोलाएको हो। आगामी असोज 2 र 3 गते प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यतालिका छ। 1 असोजमा संसदको कार्यकाल नसकिने हो भने 18,000 जना फेरि उम्मेदवार हुन नपाउने आयोगको भनाइ छ। 18,000 फेरि बन्द सूचीमा पर्न संसदको कार्यकाल सकिनुपर्ने वा दलहरूले बन्द सूचीबाट हटाउनु पर्ने आयोगको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 मा पनि बन्द सूची प्रतिनिधि सभाको सो कार्यकालभर मान्य हुने उल्लेख छ। संसद र सरकारले भने प्रत्यक्षतर्फको उम्मेदवार मनोनयन भएपछि मात्र कार्यकाल सकिने मत राखेका छन्। छलफलमा निर्वाचन आचार संहिता, मतदाता शिक्षा र प्रचार प्रसारको समय कति दिन राख्ने भन्ने विषयमा पनि आयोगले दलहरूको धारणा लिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताएका छन्। आज लगानी बोर्डको दिगो पूर्वाधार लगानी फोरमलाई सम्बोधन गर्दै उनले पूर्वाधार विकास र आर्थिक स्तरोन्नति गर्दै नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले वर्तमान सरकारले 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको पनि बताए। I am pleased to inform you that
We have incorporated this spirit, including through mainstreaming SDGs into our national plan, policies and programs. प्रधानमन्त्री देउवाले सन् 2045सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने राष्ट्रिय नीति तथा योजना रहेको पनि जानकारी दिए। दिगो विकासका लक्ष्य पूरा गर्न 19 अर्ब डलर आवश्यकता पर्ने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले त्यसको लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोगको आवश्यकता रहेको औँल्याए। नेपालमा सार्वजनिक निजी साझेदारी मोडलमा ठूलो लगानी गर्न सकिने अवस्था रहेको पनि प्रधानमन्त्री देउवाले उल्लेख गरे। लगानी बोर्डले 33 वटा आयोजनाको लागि 9 अर्ब डलर बराबरका योजना स्वीकृत गरेको भन्दै जसमध्ये 20 वटा ठूला जलविद्युत परियोजना रहेको जानकारी दिए। कार्यक्रममा बोर्डले वैदेशिक लगानी भित्राउन सहयोग गर्ने संस्था र व्यक्तिलाई सम्मान समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई राजनीतिक पूर्वाग्रह भन्दा टाढा रहेर टुङ्गो लगाउनु पर्ने बताएका छन्। आज सिंहदरबारमा बसेको मानव अधिकार समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा उनले विस्तृत शान्ति सम्झौता कानुन भन्दा पनि राजनीतिक सम्झौता भएको भन्दै राजनीतिक सहमतिका आधारमा बिना पूर्वाग्रह संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउनु पर्ने बताएका हुन्। अध्यक्ष दाहालले मानव अधिकारको गम्भीर उल्लङ्घनका मुद्दामा अदालतले गर्ने फैसला विरुद्ध अपिलमा जान सक्ने व्यवस्था राख्नुपर्ने समेत बताए। एउटा हस्ताक्षरकर्ताको हैसियतले पनि यसको एउटा इनिसिएटर त मलाई बन्ने मौका पाएँ नि मैले, शान्ति सम्झौताको पहलकर्ता। त्यो नाताले म भन्न चाहन्छु शब्द त्यस्तो केही खोजौँ, बीचको सबैलाई मान्ने होस् त्यस्तो शब्द खोजौँ। अध्यक्ष दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सबैको चिन्ता र चासोको विषय भएको र यसमा कोही पक्ष र विपक्ष हुन जरुरी नभएको बताए। दाहालले समस्या बल्झाउनेका साथ विधेयकमा कुनै शब्द राख्न खोजे दुर्भाग्यपूर्ण हुने जिकिर गरे। एमाले सांसद सुभाष नेम्बाङले पीडित र पीडकको बीचमा मेलमिलाप र गम्भीर उल्लङ्घनमा विषयमा प्रक्रियाबाटै संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगाउनु पर्ने बताए। अब यो सबै हुँदाहुँदै पनि यो विषय चाहिँ हामी सबैले टुङ्ग्याउनु पर्ने साझा विषय हो। त्यसमा हाम्रो प्रष्ट कमिटमेन्ट छ। मैले बारम्बार भन्ने गरेको छु हाम्रो तर्फबाट यो विषयलाई हामी यही पटक टुङ्ग्याउनको लागि लागौँ। हाम्रो त्यसमा साथ सहयोग हुन्छ। एक दुईवटा प्रसङ्ग आयो त्योसँग जोडेर म यो कुरा आग्रह गर्छु। सांसद नेम्बाङले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई टुङ्ग्याउनु पर्ने सबैको साझा विषय भएकाले यसै पटक टुङ्गो लगाउनु पर्ने धारणा राखे। समितिले संसदको कार्यकाल बाँकी रहँदा नै विधेयक पेश गर्ने गरी सहमतिको प्रयास गरिरहेको छ। विधेयकमा सहमति खोज्न समितिले कार्यदल गठन पनि गरेको छ। कार्यदलमा शेरबहादुर तामाङ, बिमला विक, देव गुरुङ, वर्षमान पुन, मीन विश्वकर्मा, अतहर कमाल मुसलमान र लक्ष्मणलाल कर्ण रहेका छन्। नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली झान्सुले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्दैछन्। उनले अपराह्न शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने कार्यतालिका छ। राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेसँगै चिनिया नेता लीको औपचारिक भेटवार्ता सकिनेछ। नेपालको 4 दिने भ्रमण सकेर अध्यक्ष ली भोलि स्वदेश फर्कने कार्यक्रम छ। गत सोमबार चिनिया टोलीको नेतृत्व गर्दै काठमाडौँ आइपुगेका अध्यक्ष लीले मङ्गलबारसम्म प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री द्वय केपी ओली र पुष्पकमल दाहाल, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतसँग भेटवार्ता गरिसकेका छन्। नेपाल भ्रमणमा रहेको चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली झान्सु सहितको टोलीले आज भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेको छ। अध्यक्ष लीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वागत गरेका थिए। झान्सुको टोलीले भक्तपुर दरबार स्क्वायर, 55 झ्याले दरबार, स्वर्णद्वार, सुन्दराको अवलोकन गरेको हो। 55 झ्याले दरबारको बनावटलाई निकै चासोका साथ अवलोकन गर्दै लीले भूकम्पले पुर्याएको क्षतिबारे पनि जानकारी लिएका थिए। भक्तपुर दरबार क्षेत्र अवलोकनका क्रममा
झान्सूले 5 तले मन्दिर परिसरमा राखिएको भक्तपुरको कला संस्कृति झल्कने तस्बिर अवलोकन गरेका छन्। चिनिया टोलीको स्वागतमा भक्तपुर नगरपालिकाले विभिन्न झाँकी पनि प्रस्तुत गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा चिनिया टोली नेपाल आइपुगेको हो। अध्यक्ष ली नेतृत्वमा 6 जना चिनिया उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य स्टाफसहित 67 सदस्यीय प्रतिनिधि मण्डल रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अध्यक्ष ली बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। चिनिया प्रतिनिधि मण्डल उच्चस्तरीय भेटवार्ता र भ्रमणमा निस्कने बेला आज पनि राजधानीको सवारी आवागमन दिनभर जसो प्रभावित हुने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भिआइपी सवारीको कारण काठमाडौँको विभिन्न ठाउँको सवारी आवागमन प्रभावित हुने भन्दै वैकल्पिक रुट प्रयोग गर्न आग्रह गरेको छ। आज दिउँसो 3 बजेपछि सोल्टी होटल, कालीमाटी, टेकु, त्रिपुरेश्वर, नागस्थान, गोसवारा हुलाक, महाकाल, भोटाहिटी, जमल, केशरमहल, लैनचौर, साङ्ग्रिला होटल, पानीपोखरी र शीतल निवाससम्मको सवारी आवागमन प्रभावित हुने भएको छ। सो समयमा वैकल्पिक मार्ग प्रयोग गरी आफ्नो यात्रा सहज बनाउन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। चिनिया मामिला जानकार रूपक सापकोटाले अन्तर्राष्ट्रिय साझेदारीमा सदनको भूमिका देखिनु नेपालको लागि नयाँ आयाम भएको बताएका छन्। विश्वका विकसित देशहरूले नेपालको संसदसँग साझेदारी र सहकार्यको नयाँ आयाम थप्नुले नेपालको संसदले नयाँ उचाइ छोएको उनको भनाइ छ। अहिलेसम्म सरकारदेखि सदनसम्मको सम्बन्धले चीन र नेपालको सम्बन्धमा स्थान पाएको उल्लेख गर्दै चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली झान्सूको नेपाल भ्रमणबाट चीन पनि नेपालको संसदसँग सहकार्य गर्न इच्छुक रहेको भन्ने कुरा प्रमाणित भएको सापकोटाको भनाइ छ। अहिले जुन नेपालको संसद, सङ्घीय संसदसँग जुन प्रकारको सहकार्यका लागि भनेर चीनका जनकङ्ग्रेसका अध्यक्ष ली झान्सूको नेपाल भ्रमण भइराखेको छ, यसले नेपाल चीन सम्बन्धमा एउटा महत्त्वपूर्ण आयाम थपिएको छ। सापकोटाले झान्सूको नेपाल भ्रमणले नेपाल चीनको सम्बन्धमा महत्त्वपूर्ण आयाम थपिएको पनि बताए। नेपालले अवलम्बन गरेको सुधारिएको संसदीय व्यवस्था र संसदको विस्तारित भूमिकालाई निहालेर चीनले सम्बन्ध बढाएको हुन सक्ने उनको भनाइ छ। अन्तर्राष्ट्रिय साझेदारीमा पनि सदनको भूमिका देखिनु सुखद पक्ष रहेको सापकोटाले स्पष्ट पारे। नेपाल र भारतका परराष्ट्र सचिव बीच पारवहन सन्धि र त्यसको प्रोटोकल चाँडै टुङ्ग्याउने सहमति भएको छ। झन्डै 2 वर्षपछि परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय समकक्षी विनय मोहन क्वात्रा बीच दिल्लीमा भएको भेटवार्तामा यस्तो सहमति भएको हो। व्यापार सन्धिलाई नवीकरण गर्न आवश्यक प्रक्रिया अघि बढाउने विषयमा पनि भेटमा छलफल भएको छ। आगामी असोज 5 देखि 7 गतेसम्म काठमाडौँमा नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक हुँदैछ। सोही बैठकमा पारवहन सन्धि र त्यसको प्रोटोकल टुङ्ग्याउने नेपालको तयारी छ। सन्धिको म्याद अझै 4 वर्ष बाँकी भए पनि नेपालले पुनरावलोकन गर्न चाहेको छ। नेपालले भूपरिवेष्टित मुलुक भएकाले भारतलाई सहज पारवहन सुविधाका लागि आग्रह गर्दै आएको छ। बैठकमा नेपालले भारतलाई गहुँ, चिनी, धान र चामल निर्यातमा प्रतिबन्ध हटाउन आग्रह गरेको छ। त्यसैगरी कृषि मल चाँडै उपलब्ध गराउन पनि नेपालले भारतलाई आग्रह गरेको छ। भेटवार्तामा व्यापार, पारवहन, कनेक्टिभिटी, पूर्वाधार, ऊर्जा, सिंचाई र डुबान, कृषि, लगानी, विकास सहयोग, स्वास्थ्य, संस्कृति र जनस्तरको सम्बन्ध लगायत विषयमा छलफल भएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जनस्तरको सम्बन्ध विस्तार गर्न रामायण सर्किट निर्माणमा पनि गति दिनेबारे दुई पक्षबीच सकारात्मक छलफल भएको छ। पेट्रोलियम पाइपलाइनलाई अम्लेखगञ्जदेखि चितवनसम्म विस्तार गर्ने र एलपिजी पाइपलाइनलाई भारतको मोतिहारीदेखि चितवनसम्म विस्तार गर्ने विषयले पनि बैठकमा प्रवेश पाएको छ। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र अमेरिकी राजदूत र्यान्डी बेरी बीच आज भेटवार्ता भएको छ। दाहाल निवास खुमलटारमा दाहाल र बेरी बीच भेट भएको हो। नेपाल बसाइसकिन लागेका बेरीले दाहालसँग विदाई भेट गरेका हुन्। भेटमा दाहालले राजदूत बेरीलाई सफल कार्यकालको लागि बधाई ज्ञापन गरेका छन्। नेपालको विकास र समृद्धिको बाटोमा अमेरिकाको निरन्तर सहयोगका लागि समेत दाहालले आभार प्रकट गरेका छन्। नेपाल बसाई अन्तिमतिर पुग्दा बेरीले राजनीतिक दलका नेतासँगको भेटलाई तीव्रता दिएका छन्।
राष्ट्रिय सभाको बैठकले बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। आज बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले उक्त विधेयक दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेको थियो। विधेयकलाई विधायन समितिमा पठाउने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति डाक्टर बेदुराम भुसालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश गरेका थिए। सो विधेयक प्रतिनिधि सभामा उत्पत्ति भई उक्त सभाबाट पारित भएर सन्देशसहित राष्ट्रिय सभामा आएको थियो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाएका थिए। त्यस्तै बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई सभा समक्ष टेबुल गरेका थिए। राष्ट्रिय सभाका सांसदहरूले महामारीको रूपमा फैलिँदै गएको डेङ्गु रोग नियन्त्रणको लागि विशेष ध्यान दिन सरकारसँग माग गरेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा नेकपा एमालेका सांसदद्वय देवेन्द्र दाहाल र गोपाल भट्टराई तथा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले डेङ्गु रोगको उपचारको लागि अति आवश्यक रहेको सिटामोलको अभाव हुन नदिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले मिटर ब्याज पीडितलाई न्याय दिन, बाढी र पहिरोबाट पीडित जनताको लागि तत्काल उद्धार र राहतको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए। तिनीहरूको आवाज सुन्नुको साटो सरकारले तिनीहरूलाई नै दमन गर्ने काम गरिरहेको छ र यस्तो काम अविलम्ब रोकियोस् भनेर म माग गर्न चाहन्छु। यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पहिरोबाट जनताहरू आहत भएका छन्, त्यसको उसको लागि उद्धारको लागि र व्यवस्थापन, खानपिनको लागि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। खास गरेर अहिले औषधि सिटामोल समेत प्राप्त नगरेको कुरा आएको छ। यो देशव्यापी भइसकेको छ। सांसदहरूले सरकारले जनताको स्वास्थ्य सुरक्षामा आवश्यक ध्यान दिन नसकेको आरोप समेत लगाए। जनार्दन शर्माको तर्फबाट माननीय कृषि तथा काठमाडौँ महानगरपालिकाले महाबौद्ध क्षेत्रमा सार्वजनिक स्थान, फुटपाथ क्षेत्रमा ओगटेर बसेका मिनी मार्केट हटाउन थालेको छ। महाबौद्ध आसपासमा रहेका होलसेल पसलहरू, चाइनिज मार्केट, मिनी मार्केटहरूले अनधिकृत रूपमा सार्वजनिक जग्गामा व्यवसाय गर्दै आएको पाइएपछि ती स्थान महानगरले खाली गर्न लागेको हो। अनधिकृत रूपमा सञ्चालित बजारलाई महानगर प्रहरी मार्फत माइकिङ गरेर हट्न निर्देशन दिएको महानगरको भनाइ छ। बिहिबारसम्ममा नहटाए नगर प्रहरीले सामान्य जफत गरेर कारबाही गर्ने महानगरको तयारी छ। केही व्यवसायीले सार्वजनिक स्थानमा राखेका पसल आफैले हटाइसकेका छन्। काठमाडौँ महानगरपालिकाले केही समयदेखि अनधिकृत संरचनाहरू, नक्सा विपरीत प्रयोग भएका बेसमेन्टहरू, मापदण्ड विपरीत होर्डिङ बोर्डहरू हटाउने अभियान नै सञ्चालन गरिरहेको छ। राष्ट्रिय बाल दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बाल मैत्री समाजको आधार जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। दिवसको अवसरमा देशभर बाल अधिकार सचेतना लगायत विभिन्न मनोरञ्जनात्मक तथा सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिन अर्थात् भदौ 29लाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। 2022 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस 2063 सालपछि भने भदौ 29 गते मनाउन थालिएको हो। संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा आत्मसात गर्दै हरेक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने लगायतका कुराको प्रत्याभूति गरेको छ। तर धेरै बालबालिका भने आधारभूत बाल अधिकारबाट समेत वञ्चित रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा 8 दिनदेखि चल्दै आएको इन्द्रजात्रा पर्व आज सकिँदैछ।
भदौ 22 गतेदेखि सुरु भएको जात्राको अन्तिम दिन आज नानीसा अर्थात् महिलाले रथ तान्ने जात्रा मनाइँदैछ। रथ बसन्तपुर हनुमान ढोका स्थित कुमारी घरदेखि नरदेवी इन्द्रचोकसम्म तानिन्छ। जात्राको अन्तिम दिन राति राष्ट्रपति विद्यादेवी भण्डारी कुमारीको हातबाट टीका ग्रहण गर्न हनुमान ढोका जाने प्रचलन छ। जात्राको अन्तिम दिन विधिपूर्वक कुमारी र अन्य देवी देवताको पूजाआजा गर्ने परम्परा छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको इन्द्रध्वजा लिङ्गो पनि आजै राति ढालिँदैछ। लिङ्गो ढालिने साइत बेलुका 7:33 निस्किएको छ। लिङ्गो ढालेसँगै उपत्यकाकै ठुलो अनि भव्य रूपमा मनाइने इन्द्र जात्रा सम्पन्न हुनेछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिनदेखि आश्विन कृष्ण चौथीका दिनसम्म रथ यात्रा गरेर इन्द्र जात्रा मनाइने गरिन्छ। हनुमान ढोका स्थित किलागलबाट सुरु भएको इन्द्र जात्राले नाचगानसहित बसन्तपुर, जैसी देवल, कोहिटी, भीमसेन स्थान, मरुटोल, नरदेवी, टङ्गाल, असन, इन्द्रचोक लगायतका ठाउँ परिक्रमा गरेको थियो। जात्रामा विशेष गरी कुमारी, भैरव र गणेशको पूजा गरिन्छ। जात्रा अवधिभर अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाई उपत्यकाका नेवार समुदायका कलाकारले नाच प्रस्तुत गर्दछन्। करिब 300 वर्ष अघि मल्ल राजा जयप्रकाश मल्लको पालामा यो जात्रा सुरु गरिएको मानिन्छ। नेपाल भारत सीमा काकडभिट्टा नाकासम्म एसियन राजमार्ग विस्तार भए पनि सञ्चालनमा आउन सकेको छैन। नेपाल भारत सीमाको मेची नदीमा मितेरी पुल निर्माणसँगै अन्तर्राष्ट्रिय मापदण्डको एसियन राजमार्ग 2 वर्ष अघि विस्तार भए पनि सञ्चालनमा आउन नसकेको हो। विशेष खबरको साथमा नेपाल भारत सीमा काकडभिट्टा नाकासम्म एसियन राजमार्ग विस्तार भए पनि सञ्चालनमा आउन सकेको छैन। नेपाल भारत सीमाको मेची नदीमा मितेरी पुल निर्माणसँगै अन्तर्राष्ट्रिय मापदण्डको एसियन राजमार्ग 2 वर्ष अघि विस्तार भएको भए पनि सञ्चालनमा आउन नसकेको हो। अन्तर्राष्ट्रिय मापदण्डको एसियन राजमार्गको पहुँच काकडभिट्टासम्म आइपुगे पनि प्रयोगमा सरकारी पक्ष र सम्बन्धित निकायले चासो नदिएको स्थानीय अगुवा बताउँछन्। आफ्नो देशमा यस्तो स्थिति छ, सकेसम्म सरकारले यसलाई गाँसेर उता लानुपर्ने होइन भने पनि यसलाई चाहिँ नियन्त्रण गरेर सञ्चालन गर्नुपर्ने। आफ्नोतर्फ भन्सारमा संरचना निर्माण नभएको जनाउँदै राजमार्ग पूर्ण सञ्चालनमा भारतीय पक्षले आनाकानी गरेको हो। व्यावसायिक सामान बोकेका ठूला मालवाहक सवारीको आवागमन भए पनि राजमार्गमा साना सवारी साधन तथा पैदल यात्रीले यात्रा तय गर्न पाउँदैनन्। यसलाई सञ्चालनमा ल्याउन सके स्थानीय पर्यटन उद्योग फस्टाउन सक्ने मेची भन्सार कार्यालयले जनाएको छ। र यहाँको स्थानीय पर्यटन लाई चाहिँ पब्लिकहरूले सजिलोसँग माथिल्लो बाटो युज हुन पाएर जाम नहुने हो भने चाहिँ लोकल पर्यटन उद्योगको चाहिँ फस्टाउन सक्ने सम्भावना छ। चिल्लो र विदेशको विकास बिर्साउने मोडलको आकर्षक अन्तर्राष्ट्रिय मापदण्डको एसियाली राजमार्ग सञ्चालन नहुँदा सर्वसाधारण नागरिकले पुरानो मेची पुलको बाटो प्रयोग गरिरहेका छन्। 2 लेनको साँघुरो जीर्ण पुल र सडकका कारण धेरै जसो जाममा बस्नुपर्ने बाध्यता पैदल यात्रीलाई छ। सुन्दर ब्युटिफिकेसन यो चाहिँ एसियन हाइवेको नामले चिनिएको बाटो अब अहिले तुरुन्त चल्नुपर्ने यो चाहिँ नेपाल इन्डिया सरकारले, भारत सरकार र नेपाल सरकारले या स्थानीय लेभलबाट कसले यसलाई चाहिँ सहज गरेर यसलाई चाहिँ चलाउनु पर्छ। अटो रिक्सा सानो सानो गाडीहरू निकै चाप देखिन्छ। अब झन् यो चाडपर्वको समयमा त अत्याधिक नै चाप छ। एसिया उपक्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना अन्तर्गत एसियाली विकास ब्याङ्कको 1.5 अर्ब भारतीय रुपैयाँको ऋण सहयोगमा नेपाल भारत सीमाको मेची नदीमा मितेरी पुलसँगै 6 लेनको सडक निर्माण गरिएको छ। सन्तोष नेउपाने, झापा। उदयपुर जिल्लाको कटारी नगरपालिका 5 मा रहेको सिसाघारी सिमसार संरक्षण इको टुरिज्म क्षेत्र आन्तरिक बाह्य पर्यटकको लागि आकर्षणको केन्द्र बन्न पुगेको छ। वरिपरि मनमोहक दृश्य हेर्न र बोटिङ गर्नको लागि उल्लेख्य सङ्ख्यामा पर्यटक सिमसारमा पुग्ने गरेका छन्। एउटा सिमसार क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा बनाइएको छ। उदयपुर जिल्लाको कटारी नगरपालिका 5 मा रहेको सिसाघारी सिमसार संरक्षण इको टुरिज्म क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको केन्द्र बन्न पुगेको छ।
अतिक्रमण हटाई वृक्षारोपण गर्ने भन्ने प्रोग्राम थियो। अनि त्यो प्रोग्रामको लागि यहाँ अतिक्रमित जग्गाहरू खोज्ने क्रममा यसो बाँध बाँधिएर यसमा पानी राखेर ठुलो पोखरी बनायो भने अहिले सिमसार नभने पछिको लागि ताकि सिमसार हुन्छ। कटारी बजारबाट 3 किलोमिटर दूरीमा रहेको उक्त ठाउँमा पुग्नका लागि मोटरसाइकल र अटो साइकलमा त्यहाँ पुग्ने गर्छन्। 2075 सालदेखि पर्यटकीय स्थलको रूपमा विकास भएको यस सिमसार क्षेत्र सिसाघारी सामुदायिक वनको भूमि थियो। कहीँ घुम्ने मनोरञ्जन गर्ने ठाउँ नभएकोले गर्दाखेरि यसो बिदा छुट्टिएको दिनमा चाहिँ कहाँ जाउँ भन्दाखेरि सिसाघारी सिमसार जाउँ भन्ने सबैको मन चाहेमा त्यो परेकोले गर्दाखेरि अहिले राम्रै भइरहेको छ। 2076 सालमा सिसाघारी सामुदायिक वन कार्यालयबाट स्वीकृति लिएर सिसाघारी सिमसार पडिया पर्यटन विकास क्षेत्र नामाकरण गरी 7 जनाको निर्माण समिति गठन गरिएको थियो। सोही समिति मार्फत यस क्षेत्रको हेरचाह र सम्पूर्ण व्यवस्थापनका कार्यहरू हुँदै आइरहेको छ। केटाकेटीहरूदेखि लगेर ठुलो मान्छेहरू पनि यहाँ फोटो खिच्ने, टिकटक बनाउने, यहाँ बोटिङको लागि अनि यो चिल्ड्रेन पार्कमा आउने अनि हाम्रो चाहिँ पिकनिक स्पटहरूमा पिकनिकहरू आउने। एउटा सिमसार क्षेत्र जहाँको जमिन कुनै कामै लाग्ने थिएन त्यो पर्यटनको केन्द्र बन्न सक्छ। उदयपुर कटारीको सिसाघारी सिमसार क्षेत्रमा गएर देख्न सकिन्छ। एकातिर वन जङ्गलको पनि संरक्षण भइरहेको छ भने अर्कोतर्फ पर्यटनको केन्द्र यो स्थल बनेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, कटारी। जलवायु परिवर्तनको असर न्यूनीकरणका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले जलवायु पक्षीय राष्ट्रहरूको सम्मेलनमा हानि नोक्सानीको क्षतिपूर्तिका लागि विपद कोष गठन गर्न नेपालले राखेको अडान छोड्न नहुने सुझाव दिएका छन्। जलवायुजन्य असरको हानि नोक्सानी र नेपालले विश्व सामु उठाउनुपर्ने एजेन्डाका बारेमा काठमाडौँमा भएको छलफलमा सरकारवाला संस्थाका प्रतिनिधिले कोष स्थापना सम्बन्धमा नेपालले यसअघि राखेको अडान नछोड्न सरकारलाई सुझाव दिएका हुन्। उनीहरूले नोभेम्बरमा इजिप्टमा हुने जलवायु पक्षीय राष्ट्रहरूको सम्मेलनमा जलवायुजन्य हानि नोक्सानीको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय स्तरको विपद कोष गठन गर्नुपर्ने अडानलाई सशक्त ढङ्गले राख्न सरकारको ध्यान आकर्षण गराएका हुन्। विकसनोन्मुख राष्ट्रहरूको समूहमा चाहिँ नेपालले चाहिँ आफ्ना कुराहरू चाहिँ राखेर उहाँहरूको समन्वय र सहकार्यमा चाहिँ कपमा चाहिँ यो विषयलाई चाहिँ एउटा ठोस निचोडमा पुर्याउनको लागि हामी पनि ती राष्ट्रहरूमा पर्छौँ जसमा चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू चाहिँ घटेका छन् र हामीलाई पनि यो लस एन्ड ड्यामेजको घटनाबाट पाउनुपर्ने क्षतिपूर्तिका कुराहरूमा पनि हाम्रो माग रहेको छ भनेर यस्ता कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समूहमा चाहिँ मागको हिसाबले चाहिँ राख्नु जरुरी छ। यसअघि कोष 26मा नेपालले जलवायुजन्य विपदले पुर्याएको हानि नोक्सानीको क्षतिपूर्तिका लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको विपद कोष स्थापना गर्नुपर्ने र सोही कोष मार्फत नेपाल जस्ता मुलुकलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको थियो। तर कोष 26मा त्यसबारे पर्याप्त छलफल हुन नसकेको स्मरण गराउँदै उनीहरूले जलवायुजन्य विपदका घटना र तिनले पुर्याएको क्षति विवरणसहित कोष 27मा सशक्त उपस्थित जनाउन सरकारलाई सुझाव दिएका हुन्। जलवायु पक्षीय राष्ट्रहरूको सम्मेलन कप 2027 आगामी नोभेम्बर 6 देखि 18 सम्म इजिप्टमा हुँदैछ। यसैबीच हामीले जलवायु सम्मेलनमा नेपालले के मुद्दा उठाउनुपर्छ भनेर विज्ञलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा। झेल्ने कम्युनिटी समुदाय अनि गरिब हैन महिला त्यो अपाङ्ग भएको व्यक्तिले बर्डन झेल्ने बेनिफिट लिने भनेको चाहिँ अब भनौँ न अहिले हेर्ने बेटर अफ कन्ट्रीहरू जसले चाहिँ अब एक खालको इन्जोय गरिरहेछन् क्लाइमेट चेन्जको ड्राइभर भएको कारणले गर्दाखेरि अब एसीदेखि लिएर अब जति पनि टेक्नोलोजीमा एडभान्समेन्ट भयो भनेपछि बिबी अप्रोचलाई चाहिँ अलिकता हामीले कसरी जस्टिसको हिसाबले ल्याउन सक्छौँ त्यो खालको मेथोडोलोजी चाहिँ अहिले आवश्यक छ। अलिक कन्फ्युजन भयो जस्तो मलाई लाग्छ। कोही यो चाहिँ आइदर मिटिगेसन अर एडाप्टेसन भन्छ। हामीलाई त्यस्तो चोइस होइन नि त, मिटिगेसन मात्रै गर्ने अथवा एडाप्टेसन मात्रै गर्ने भन्ने चोइस पनि होइन। हामीले यो सँगसँगै लिएर जाने हो कि विकासकी वातावरण भने जस्तै यो दुइटै चाहिएको छ नि त हामीलाई त। They're not based upon the real needs on the ground. And that's where the loss and damage framing brings in the justice dimension.
because it's about what we need to do rather than what we want to or can afford to do. It's actually what we need to do. अहिले चाहिँ केही रिसर्चर्सहरूले चाहिँ लेयरिङ अप्रोचमा जानुपर्छ भनेको छ। त्यो भनेको के भन्दाखेरि हामीले अहिले गरिरहेको कामहरू छ नि त्यसलाई बिगर स्केलमा अथवा बेटर हिसाबले चाहिँ काम गर्नु पर्यो। जुन काम चाहिँ डिजास्टर रिस्क रिडक्सनको नाममा गरिरहेका छौँ त्यसलाई सुधार गर्दै हामीले चाहिँ अगाडि बढ्नु पर्यो। इकोनोमिकल ड्यामेज होला, साइकोलोजिकल ड्यामेज होला, हैन, मेन्टल ड्यामेज होला, लस भइसकेपछि मलाई लागेको त्यो ड्यामेज हुँदाखेरि चाहिँ लसको मात्रा कति हो त भनेर चाहिँ हेर्न सकिन्छ होला जस्तो चाहिँ मलाई मेरो मनमा चाहिँ लागिराखिरहेको कुरा। कार्गो कम्पार्टमेन्टमा धुवाँ देखिएपछि उडान भरेको आधा घण्टामै काठमाडौँ फर्किएको नेपाल वायु सेवाको वाइड बडी विमान पुनः जापानको नारिता उडेको छ। विमानमा देखिएको समस्या राति नै प्राविधिकहरूले मर्मत गरेपछि आज बिहान 10:22 वाइड बडी विमान पुनः नारिताको लागि उडेको हो। बुधबार राति 11 बजे काठमाडौँबाट नारिताको लागि उडेको RA 433 उडान नम्बरको वाइड बडी विमान उडान भरेको आधा घण्टामै पुनः काठमाडौँ फर्किएको थियो। 184 जना यात्रु सवार सो विमानको कार्गो कम्पार्टमेन्टमा धुवाँ आएको ककपिटमा सङ्केत देखिएपछि काठमाडौँ फर्काइएको थियो। काठमाडौँमा अवतरणपछि निगमले अर्को विमान नभएकाले यात्रुलाई सिनामङ्गल र ज्ञानेश्वरका 2 होटलमा राखेको थियो। दार्चुलामा बाढी र पहिरोमा परि बेपत्ता भएका 10 जनाको अवस्था अझै पत्ता लागेको छैन। घटना भएको 5 दिनसम्म पनि उनीहरूको अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको हो। शुक्रबार राति अविरल वर्षाले जिल्लाको नौगाड गाउँपालिका 2 सल्ला गाउँमा ठूलो क्षति पुर्याएको थियो। बाढी र पहिरोमा परेर 5 जनाले ज्यान गुमाएका थिए भने 10 जना बेपत्ता भएका थिए। बेपत्ताहरूको अहिले पनि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। लासको खोलाले बगाएका उनीहरूलाई प्रहरीले अहिले महाकाली क्षेत्रमा खोजी गरिरहेको छ। लासको खोला महाकालीमा मिसिने भएका कारण खोजी महाकालीमा बढी केन्द्रित भएको हो। बाढीबाट 42 घरमा पूर्ण क्षति भएको छ भने 9 वटा घरमा आंशिक क्षति पुगेको छ। अहिले पनि 40 घर जोखिममा रहेको प्रहरीले जनाएको छ। बाढीले 2 झलुङ्गे र बन्दै गरेको एउटा पक्की पुल पनि बगाएको छ। सरकारले 28 जिल्लामा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन निवेदन माग गरेको छ। राष्ट्रिय भूमि आयोगले आज सूचना प्रकाशित गरी निवेदन दिन आह्वान गरेको हो। आयोगले सूचना प्रकाशित भएको 35 दिनभित्र निवेदन दिन आग्रह गरेको छ। यसपटक आयोगले 7 प्रदेशका 28 जिल्लाका लागि निवेदन आह्वान गरेको हो, जस अन्तर्गत प्रदेश 1 का सोलुखुम्बु र तेह्रथुम, मधेसका सप्तरी, धनुषा, महोत्तरी र रौतहट, बागमतीका रामेछाप, काठमाडौँ, भक्तपुर र सिन्धुपाल्चोक रहेका छन्। यस्तै गण्डकीको नवलपरासी पूर्व, स्याङ्जा र मुस्ताङ, लुम्बिनीका बर्दिया, रुकुम पूर्व, रोल्पा र नवलपरासी पश्चिम, कर्णालीका रुकुम पश्चिम, जुम्ला, कालीकोट, मुगु, डोल्पा, सल्यान, हुम्ला र दैलेख तथा सुदूरपश्चिम प्रदेशका अछाम, बैतडी र डडेलधुरा जिल्ला रहेका छन्। निवेदन अध्ययन गरेर आयोगले उनीहरूलाई जमिन उपलब्ध गराउनेछ। असोज 1 गते हुने विश्वकर्मा पूजालाई लक्षित गरेर वीरगञ्जमा मूर्ति बनाउने कार्य जारी छ। वीरगञ्जमा 1 महिनाभन्दा बढी समय लगाएर मूर्तिकारहरूले विश्वकर्माको मूर्ति बनाउने गर्दछन्। वीरगञ्जको मुरली, रानीघाट, श्रीपुर लगायतका क्षेत्रमा मूर्ति बनाउने क्रम जारी छ। विगतका वर्षहरूमा ठूलो परिमाणमा मूर्ति बिक्री हुँदै आए पनि पछिल्ला केही वर्षदेखि कल कारखानाहरू बढे पनि मूर्तिको बिक्री भने घटेको छ। मूर्तिको दाम र काम दुवै घटे पनि मूर्ति बनाउनेहरू निराश छन्। पहिले बनाए छन् त बिक्री भन्दा त चलबे करे। जैसे कि 100 गो मूर्ति बनाए छन्, 50 गो मूर्ति बनाए छन् तो बिक्री हो जाए। अभी तो 100 गो मूर्ति बनाए तो बिक्री नहीं चलत, का करे, सब फोटो पर पूजा होता। विगत वर्षमा 100 भन्दा धेरै मूर्ति बनाउनेहरूले यो पटक 70-80 वटा मात्रै बनाएका छन्। तीमध्ये आधाको मात्रै बैना भएको उनीहरूको भनाइ छ। 70 वटा मूर्ति बनाउनको लागि 50,000 भन्दा धेरै रकम खर्च हुने गरे पनि लगानी अनुसार मुनाफा नभएको गुनासो पनि मूर्तिकारहरूको छ।
नेपाल आयल निगमले नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघलाई पेट्रोलियम पदार्थ ढुवानीमा कुनै अवरोध नगर्न निर्देशन दिएको छ। निरन्तर पेट्रोलियम पदार्थ ढुवानी बन्द गरे कानुन अनुसार व्यवसायलाई कारबाही गर्ने चेतावनी पनि निगमले दिएको छ। तर लामो समयदेखि हवाई इन्धन ढुवानी व्यवसायीले बन्द गरेका कारण विमानले काठमाडौँभन्दा बाहिरका विमानस्थलमा इन्धन भर्न पाएका छैनन्। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले भदौ 29 गतेदेखि अम्लेखगञ्ज डिपोबाट अन्य डिपोमा नलाने तथा असोज 1 गतेबाट राज्यभरका सबै डिपोमा लोड तथा अनलोड नगर्ने भनेर विज्ञप्ति निकालेको केही बेरमा नै निगमले कारबाही गर्ने चेतावनी दिएको हो। ढुवानी व्यवसायीले 20% ढुवानी भाडा वृद्धि गर्न माग गरेका छन्। नेपाल भारत पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनको 3 वर्ष पुरा भएको छ। पाइपलाइनबाट डिजेल आयात गर्दा ढुवानी तथा तापक्रम नोक्सानी बापतको झण्डै 5 अर्ब रुपैयाँ जोगिएको निगमले जनाएको छ। सञ्चालनको 3 वर्षको बीचमा भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट 3 वर्षमा 28,97,519 किलोमिटर डिजेल आयात भएको छ। पाइपलाइनबाट डिजेल आयात गर्दा झण्डै 5 अर्ब रुपैयाँ जोगिएको नेपाल आयल निगमले जनाएको छ। प्रति घण्टा 2 लाख लिटर डिजेल आयात हुँदा चुहावट र अवरोधका घटना नहुँदा निगमलाई फाइदा पुगेको हो। आनन्दले जमिन मुनिबाट पाइपबाट यहाँ तेल आइपुग्छ र यसमा कसैले बोर्डरमा अवरोध गर्ने अथवा कसैले विरोध गर्ने त्यसले केही प्रभाव पार्दैन र यहाँबाट आनन्दले आफ्नो शुद्ध विक्रेताले आफ्नो ट्याङ्करमा भनेको बेलामा भनेको क्वान्टिटी भनेको क्वालिटी चाहिँ के छ भने तेल लिन गइरहेको छ। त्यसले गर्दा यो चाहिँ एकदम तपाईँको जरुरी छ र यो चाहिँ निगमको र भनौँ सरकारको चाहिँ फाइदा हो। भारतको बरौनीदेखि नेपालको अमलेखगञ्जसम्म प्रति लिटर ट्याङ्कर ढुवानीमा प्रति लिटर 1 रुपैयाँ 50 पैसा खर्च हुने गरेकोमा पाइपलाइन पछि यो खर्च जोगिएको छ। पछिल्लो 3 वर्षमा 28,92,429 किलोलिटर डिजेल आयात भएको छ। पाइपलाइनबाट वार्षिक 25 लाख किलोलिटर इन्धन आयात गर्ने क्षमता छ। पहिला हामीले ढुवानी गर्दाखेरि बरौनीदेखि यहाँ ढुवानी गर्दाखेरि 1 लिटरमा 3 रुपियाँ लाग्थ्यो भने पाइपलाइनबाट 50 पैसा लागत भयो। त्यसले गर्दा के छ भने ट्याङ्करबाट ढुवानी गर्दा र पाइपलाइनबाट ढुवानी गर्दाखेरि हामीले 3 वर्षको हेर्दाखेरि लगभग हाम्रो 5 अर्ब रुपियाँ जति के छ भने ढुवानी भाडा चाहिँ बचत भएको छ। ट्याङ्करबाट इन्धन आयात गर्दा बाटोमै चुहावट हुने, सवारी दुर्घटना हुने, सडक अवरोधका कारण नियमित ढुवानीमा कठिनाई हुने जस्ता समस्या निगमले भोगिरहेको थियो। निगमले अहिले पाइपलाइनबाट डिजेल मात्रै ल्याइरहेको छ। हाल सञ्चालनमा रहेको 69.2 किलोमिटरको पाइपलाइनबाट डिजेल मात्र आयात गरिरहेको निगमले पेट्रोल र मट्टितेल ल्याउने तयारी गरिरहेको छ। 2 वर्षभित्र पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टितेल ल्याउने तयारी छ। त्यस्तै निगमले पाइपलाइन चितवनसम्म विस्तार गर्ने योजना समेत राखेको छ। बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यू चाट स्पोर्ट्सको। श्रीलङ्कामा जारी साफ अन्डर 17 फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा राति 8:15 बजे उपाधिका लागि नेपाल र भारत भिड्दैछन्। भारत विरुद्ध मैदान उत्रदा नेपाल च्याम्पियन बन्ने लक्ष्यमा हुनेछ। नेपाल अपराजित रहँदै उपाधि उचाल्ने प्रयासमा रहेको छ। साबिक विजेता भारत पनि नेपाललाई हराएर उपाधि रक्षा गर्ने प्रयत्नमा रहनेछ। प्रतियोगिताको सेमिफाइनलमा भारतले बङ्गलादेश र नेपालले श्रीलङ्कालाई हराएको थियो। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। नेपालले समूह चरणमा भारतलाई हराएको थियो। अब पालो खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक एवं कानुनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्न तीनै तहका सरकारको क्रियाशीलता आवश्यक रहेको बताएकी छन्। राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले बाल अधिकारको सम्बन्धमा विद्यमान संवैधानिक र कानुनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्दै सबैको लागि बाल अधिकार सुनिश्चित गर्न आवश्यक पहल गर्न सम्बद्ध पक्षको ध्यान आकर्षण गराएकी छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाको संरक्षण र विकासमा परिवार तथा राज्य दुवैको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना दिँदै उनले बालबालिकाको अधिकारको संरक्षण गर्दै बाल मैत्री राष्ट्र निर्माणको लागि प्रत्येक घर परिवार तथा समुदाय, स्वास्थ्य सेवा तथा विद्यालय बाल मैत्री हुन जरुरी रहेको समेत बताएका छन्। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिको लागि न्याय परिषदबाट सिफारिस भएका व्यक्ति विरुद्ध कुनै उजुरी वा सूचना भए पठाउन आग्रह गरेको छ। आज एक सूचना प्रकाशित गर्दै न्याय परिषदबाट सिफारिस भई संसदीय सुनवाईका लागि सिफारिस भएका नीता गौतम दीक्षित, विनोद शर्मा र दिलनाथ पराजुलीबारे भए उजुरी वा सूचना दिन समितिले आग्रह गरेको हो। प्रस्तावित न्यायाधीश विरुद्ध असोज 7 गतेभित्र समिति समक्ष सूचना वा उजुरी दिन सकिने सूचनामा उल्लेख छ। मिनी ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको विरोधमा मृतकका आफन्तले नुवाकोटको गल्छी त्रिशुली सडक अवरुद्ध गरेका छन्। मृतकको परिवारलाई उचित क्षतिपूर्ति, घाइतेको उपचार र दोषीलाई कारबाहीको माग गर्दै मृतकका आफन्तले आज सडक अवरुद्ध गरेका हुन्। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 महादेव फाँटमा मंगलबार साँझ मिनी ट्रकको ठक्करबाट सोही स्थानका वीरेन्द्र कुँवरको मृत्यु भएको थियो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। दिउँसो देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 9 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।